युएमा जारी एसीसी अण्डर नाइन्टिन एसिया कपमा नेपालले आफ्नो तेस्रो खेलमा आज भारतसँग प्रतिस्पर्धा गर्दैछ यसअघि लगातार दुई खेल हारेको नेपाललाई अघिल्लो चरणमा प्रवेश पाउन आजको खेल जित्नै पर्ने दबाव छ भने पहिलो खेलमा अफगानिस्तानलाई पराजित गरे पनि दोस्रो खेलमा पाकिस्तानसँग हार बेहोरेको भारत पनि अघिल्लो चरणमा प्रवेश पाउन दबावका दवाँ साथ मैदानमा उत्रिँदैछ यसअघि नेपाल पाकिस्तान र अफगानिस्तानसँग पराजित भएकाले एसिया कपमा अघिल्लो चरणमा पुग्न आजको खेल जित्नै पर्ने हुन्छ समूह एमा रहेको नेपाल अहिलेसम्म जितविहीन छ भने पाकिस्तान दुवै खेलमा जित सहित शीर्ष स्थानमा छ भारत र नेपाल बीचको खेल बिहान एघार बजे शुरू हुनेछ नेपाल रहेको समूह एमा भारत पाकिस्तान र अफगानिस्तान छन् भने समूह बीमा युए जापान बंगलादेश र श्रीलंका छन् समूहका दुई शीर्ष टीम सेमीफाइनल पुग्नेछन् सेमीफाइनल जितेका दुई टीमले पुस एक गते एसिसी अण्डर नाइन्टिन एसिया कपको उपाधिका लागि खेल्नेछन् तर अण्डर नाइन्टिन एसिया कपको आठ पटक विजेता भारतलाई पराजित गर्न नेपालले आज निकै मेहनत गर्नुपर्ने देखिन्छ देव खनालको कप्तानीमा रहेको नेपाली टीममा दीपक डुम्रे उत्तम थापा मगर विपिन रावल गुलसन झा अर्जुन कुमार आकाश त्रिपाठी हेमन्त धामी दिपेश कडेल विशाल विक्रम केसी सुभाष भण्डारी दीपक बोहरा राज भण्डारी र रा आकाश चन्द रहेका छनृ